नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओसँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। अनि हजुरहरूले थम्बनेल देखेर त थाहा पाउनु नै भयो होला मैले आज कुन कुन कम्पनीको बारेमा हजुरहरूलाई जानकारी दिनको लागि उपस्थित भएको छु भनेर। आज पनि म हजुरहरूलाई चाहिँ फरक फरक सेक्टरका उत्कृष्ट कम्पनीहरूको बारेमा चाहिँ तपाईहरूले राखेका जिज्ञासा अनुसार ती कम्पनीको अहिलेको अवस्था कस्तो छ, अनि अहिलेको अवस्थामा हामीले ती कम्पनीहरूको सेयर यदि आफूसँग छ भने होल्ड गर्दा राम्रो हुन्छ कि अथवा सेल गर्दा राम्रो हुन्छ कि, कतिसम्मको मूल्यमा सेल गर्ने अथवा कतिसम्मको मूल्यमा चाहिँ सेकेन्डरी मार्केटबाट इन्ट्री गर्दा आगामी समयमा राम्रो फाइदा लिन सकिएला, सर्ट टर्मको लागि कुन कुन कम्पनीमा जाने, लङ टर्मको लागि कुन कुन कम्पनीमा जाने लगायत सम्पूर्ण कुराको बारेमा पनि तपाईहरूले चाहिँ आजको यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसकारणले गर्दा पनि भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र आज मैले हजुरहरूलाई चाहिँ जानकारी दिने भनेर लिएका यी कम्पनीहरूकोमा चाहिँ कतिपय कम्पनीहरूले अहिलेसम्म लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर घोषणा गरेका छन्। बुक क्लोज अझै पनि भएको छैन, अर्थात् यी कम्पनीमध्ये केही कम्पनीको सेयर तपाईँहरूले किन्नुहुन्छ भने त्यस कम्पनीको 40% भन्दा बढी बोनस सेयर चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् यदि त्यस कम्पनीको 100 किता सेयर किन्नुहुन्छ भने 40 किता सेयर चाहिँ तपाईँहरूले फ्रीमा बोनस मार्फत चाहिँ लिएर जानुहुनेछ। यदि 10 किता मात्रै किन्नुहुनेछ भने पनि तपाईँले 4 किता चाहिँ फ्रीमा त्यो कम्पनीको सेयर चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। त्यो कम्पनी कुन हो, त्यसको बोनस खाँदा फाइदा हुन्छ कि नखाँदा लगायतको विषयवस्तुको बारेमा जानकारी दिनेछु। अनि त्यसै गरी अब यो जेबिएलबी सिबिबिएल लगायतको बोनस सेयरको बारेमा पनि हामीले चर्चा चाहिँ गर्नेवाला छौँ है त। सबैभन्दा पहिले चाहिँ हामी सुरु गरौँ सिबिबिएलबाट। यो एउटा छिमेक लघुवित्त हो। अब यो छिमेक लघुवित्तको बारेमा तपाईँहरूलाई चाहिँ कस्तो कम्पनी हो भनेर सायदै भन्नुपर्छ होला, किनकि माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ एउटा उत्कृष्ट छाप छोड्न सफल कम्पनी, एउटा उत्कृष्ट कम्पनीको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिन सकिन्छ। र विगत 3 कारोबार दिनको यसको चाहिँ हामीले हिस्टोग्राम हेर्ने हो भने लगभग कारोबार रकममा राम्रै नै सुधार भएको देख्न पाइएको छ। अनि यसको सेयर मूल्य पनि हामीले 1077-78 को बिन्दुबाट लगभग बढ्दै गएर करिब 1140 सम्म पुगेको पनि देख्न चाहिँ पाइएको छ है त। जुन हिसाबले हेर्ने हो भने कम्पनीले लगभग 2-3 दिनमा चाहिँ आफ्ना लगानीकर्ताहरूलाई चाहिँ हामीले कति % अपेक्षा राख्न सकिन्छ, यसबाट लगभग 5% चाहिँ क्यापिटल गेन दिएको छ। त्यस्तो उत्कृष्ट त होइन, तर अब कम्पनीको पुँजी अलिकति बेसी छ। अनि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य अहिले तुलनात्मक रूपमा राम्रो बढ्न सकिरहेको छैन है त। त्यसकारणले गर्दा पनि अब यसको सेयर मूल्य खासै वृद्धि हुन सकेको छैन। अनि अब यसको चाहिँ डिभिडेन्डको कुराकानी गर्ने हो भने लगानीकर्ताहरूलाई यसले वितरण गर्ने लाभांश अझै पनि घोषणा गरेको छैन। यसले लगानीकर्ताहरूलाई चाहिँ वितरण गर्ने लाभांश घोषणा गर्न बाँकी रहेको छ। सायद धेरै कम्पनीहरूले चाहिँ अब पुस मसान्तसम्म एजिएम सक्ने गरी लगानीकर्ताहरूलाई चाहिँ लाभांश वितरण गर्ने भनेर चाहिँ आफ्नो लाभांश घोषणा गरिरहेका छन्। तर अझै पनि केही लघुवित्त र त्यसै गरी केही विकास ब्याङ्क तथा एउटा कमर्सियल ब्याङ्कले अझै पनि लाभांश घोषणा गरेको छैन। अब त्यसमा यो सिबिबिएलले पनि लाभांश चाहिँ घोषणा अझैसम्म गरेको छैन। आगामी दिनमा चाहिँ यसको लाभांश अब छिट्टै नै आउनेवाला छ। अनि त्यसै गरी यसको सेयर मूल्य हामीले हेर्ने हो भने अहिले पनि 1129 मा छ। बुलको मार्केटमा यो कम्पनीको सेयर मूल्यलाई चाहिँ हामीले लगभग 1700, 1800 अथवा 2000 सम्म पनि पुगेको देख्न पाइएको थियो। रिटर्नको हिसाबले हेर्ने हो भने एकदमै उत्कृष्ट रिटर्न दिएको कम्पनी हो। ब्लू चिप कम्पनीको रूपमा पनि हामीले यसलाई चाहिँ हेर्न सकिन्छ। अनि यसले चाहिँ लगानीकर्ताहरूलाई एभरेज किसिमको डिभिडेन्ड चाहिँ दिँदै आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ मैले यो कम्पनीको बारेमा भन्नुपर्दा यो कुनै पनि ट्रेडिङ पर्पजको लागि इन्ट्री गर्नुपर्ने कम्पनी होइन। तपाईँले अहिलेको मूल्यमा यो कम्पनीलाई चाहिँ खरिद गर्नुहुन्छ भने मजाले तपाईँहरूले चाहिँ होल्ड गर्नुहोस्, आगामी बुलसम्म मजाले होल्ड गर्नुहोस्। कम्पनीले तपाईँहरूलाई चाहिँ त्यति बेलासम्म लगभग 1-2 आर्थिक वर्षको डिभिडेन्ड दिन्छ, बोनस सेयर अथवा क्यास डिभिडेन्ड जे दिए पनि यसले डिभिडेन्ड दिन्छ। अनि त्यो डिभिडेन्ड खाएर तपाईँहरूले चाहिँ आगामी बुलमा पनि लगभग यो एरियाबाट डबल जस्तै
प्रफिट लिएर तपाईँले अहिले 1 लाख लगानी गर्नुहुन्छ भने पनि आगामी समयमा यो कम्पनीले चाहिँ तपाईँहरूलाई त्यो 1 लाखलाई चाहिँ सहजै 2 लाखसम्म गराइदिन सक्ने सामर्थ्य पनि यो कम्पनीसँग छ। भनेपछि तपाईँले अहिले लगानी गर्नुहुन्छ भने यसमा चाहिँ धेरै रिटर्न चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। तर ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि है त, मैले ट्रेडको कुराकानी गरेको छैन, लङ टर्मको लागि मात्रै कुराकानी चाहिँ गरेको छु है त। अहिले लगानी गरेर आगामी बुलसम्म होल्ड गर्ने हो भने 2 लाखसम्मको रिटर्न चाहिँ तपाईँहरूले 1 लाख लगानी गरेर प्राप्त गर्न सक्नुहुनेछ। अब कम्पनीको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ RSI 61 को हाराहारीमा छ अनि MACD-मा हामीले बाई सिग्नल चाहिँ जेनेरेट हुन खोजेको जस्तो देखिएको छ। मार्केटमा बाई सिग्नल आउँदा पनि यसमा चाहिँ हामीले देख्न पाइएको छैन हैन। अब आगामी दिनमा यसको शेयर मूल्यमा गिरावट भयो भने अनि त्यस पछाडि यसमा चाहिँ फेरि पुलब्याक प्याटर्न बन्नेछ, अर्थात् एकदमै जोडका साथ शेयर मूल्य घट्न पनि सक्छ। त्यसकारणले गर्दा त्यो एउटा जोखिम छँदैछ हैन। र अनि अब यसको सपोर्टको एरिया हेर्ने हो भने चाहिँ सपोर्ट 1075 को हाराहारीमा छ अनि रेजिस्टेन्स भनेको चाहिँ हाम्रो 1140-42 को बिन्दुमा रहेको छ। 40-42 को बिन्दुमा चाहिँ यसको स्ट्रङ रेजिस्टेन्स रहेको छ, जसलाई यसले बारम्बार तोड्ने कोसिस गरे पनि त्यो रेजिस्टेन्सलाई चाहिँ ब्रेक दिन सकिरहेको छैन। यसले योभन्दा अगाडि लगभग 7 नोभेम्बरमा त्यही एरियामा पुगेर फर्किएको थियो हैन। 7 नोभेम्बरमा त्यही एरियामा पुगेर फर्किएको थियो अनि त्योभन्दा अगाडि पनि हामीले यसको शेयर मूल्य हेर्छौँ, यसको इतिहास हेर्छौँ भने लगभग यो एरिया पनि सेम नै एरिया थियो के, जहाँ एउटा राम्रो वृद्धि हामीले देख्न पाइयो। राम्रो सेटअपको साथमा यसको शेयर मूल्यमा चाहिँ हामीले एउटा राम्रो वृद्धि भएको देख्न पाइएको थियो। तर यो लेभलमा चाहिँ के भयो त, अडिन सकेन अनि यहाँनिर चाहिँ एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट पनि दियो अनि ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिइसकेपछि अनि यसको शेयर मूल्य चाहिँ त्यस पछाडि पनि निरन्तर घट्दै घट्दै 947-48 सम्म पनि झरेको थियो अनि त्यस पछाडि चाहिँ अहिले बिस्तारै बिस्तारै यसको शेयर मूल्यमा चाहिँ हामीले वृद्धि हुँदै गएको देख्न पाइएको छ। अनि ट्रेन्ड लाइन अनुसार पनि हामीले हेर्ने हो भने एउटा राम्रो सेटअप चाहिँ यसमा देखिएको छ। ट्रेन्ड लाइन अनुसार हेर्नुहुन्छ भने पनि एकदमै म्याचिङ देखिएको छ अनि यो एरियामा आयो, हामीले यसलाई र यसलाई जोड्दाखेरि चाहिँ यो एउटा ट्रेन्ड लाइन बनेको थियो, यो एरियालाई टच गर्यो अनि अहिले बढेको छ। भनेपछि आगामी दिनमा मार्केटमा करेक्सन हुँदै गर्दा पनि यो घट्दै घट्दै यो ट्रेन्ड लाइनमा आएर फेरि फर्केर माथि जान सक्ने सम्भावना हुन्छ अनि त्यसरी माथि जान्छ भने यो एउटा रेजिस्टेन्सलाई चाहिँ सहजै चाहिँ यसले ब्रेकआउट दिन पनि सक्नेछ। त्यसकारणले गर्दा अब यो कम्पनीमा चाहिँ ट्रेडको लागि मैले सजेस्ट गर्दिनँ। लङ टर्मको लागि हो भने तपाईँले यो मूल्यमा किनेर चाहिँ पछुताउनु पर्ने केही पनि कुरा रहेको छैन। अब अर्को कम्पनीको बारेमा हामीले चर्चा गरौँ, त्यो पनि माइक्रो फाइनेन्स कम्पनी हो JBLB। JBLB को अब तपाईहरुलाई चाहिँ कुराकानी गर्ने हो भने अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई चाहिँ 70% बोनस शेयर दिएको कम्पनी हो। एक हिसाबले हेर्ने हो भने लघुवित्त कम्पनीमा त्यति बेला चाहिँ उत्कृष्ट डिभिडेन्ड दिने कम्पनीको रूपमा चाहिँ यो मात्रै रहेको थियो। योसँग प्रतिस्पर्धामा रहेको महिला लघुवित्तले अलिकति कमै मात्रामा दिएको थियो अनि अब यसको लागि चाहिँ तत्कालको हामीले चाहिँ स्ट्रङ रेजिस्टेन्स हेर्ने हो भने अहिले लगभग त्यही 3000 को हाराहारीमा चाहिँ यसको रेजिस्टेन्स चाहिँ बलियो रहेको छ है त। त्यो एरियालाई चाहिँ तोडेर माथि जान सक्यो भने कम्पनीको त्यस पछाडिको हामीले रेजिस्टेन्सको रूपमा चाहिँ अझै माथितिरको बिन्दुलाई देख्न सकिनेछ, करिब 34-3500 सम्म पनि पुग्ला हैन। तर कम्पनी वित्तीय अवस्था राम्रो छ अनि माइक्रो फाइनेन्स कम्पनीमा अलिकति पुँजी ठुलो हुने कम्पनीमा पर्ने भएको हुनाले मेरो यदि तपाईहरुले चाहिँ सजेस्ट मान्नुहुन्छ भने तपाईले यो कम्पनीलाई चाहिँ 2-4 दिन लगानी गरेर 2-4 दिनमै राम्रो प्रफिट लिन्छु भन्ने हिसाबले भन्दा पनि लङ टर्मको लागि जानुभयो भने तपाईहरुले चाहिँ त्यसमा एकदमै राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दछ है त। यो कम्पनीको हकमा भन्ने हो भने लङ टर्मको लागि जाने लगानीकर्ताहरूले चाहिँ जित्ला। सर्ट टर्ममा त्यस्तो धेरै उतार चढाव अथवा त्यस्तो धेरै अवसरहरू हामीले यो कम्पनीमा चाहिँ देख्ने गरेका छैनौँ भनेपछि लङ टर्मको लागि चाहिँ कम्पनी एकदमै बेस्ट नै रहेको छ है त। अब एउटा ट्रेन्ड लाइन अनुसार चाहिँ एउटा रेजिस्टेन्स हेर्ने हो भने यो एरियामा चाहिँ एउटा रेजिस्टेन्स मान्न सकिन्छ हामीले हैन। यो एउटा ट्रेन्ड लाइन अब आगामी दिनमा यो ट्रेन्ड लाइन आएर फर्किने सम्भावना हुन्छ। यदि यो ट्रेन्ड लाइनमा आएन भने यसको चाहिँ स्ट्रङ सपोर्ट हामीले हेर्ने हो भने लगभग यही 2630-35 को हाराहारीमा रहेको छ हैन। तर जहाँसम्म लाग्छ अब कम्पनीको डिभिडेन्ड घोषणा हुन बाँकी छ। यदि लगानीकर्ताहरूलाई चाहिँ आकर्षक डिभिडेन्ड दिन्छ भने कम्पनीको शेयर मूल्य यो लेभलबाट चाहिँ हामीले घटेको भन्दा पनि बढेको नै देख्न पाउनेवाला छौँ है त। ट्रेन्ड लाइन अनुसार पनि यो ट्रेन्ड लाइन तपाईले देख्नु भएको छ, यो यसको चाहिँ एउटा सपोर्टको एरिया हो है त। यसलाई तपाईले सपोर्टको एरियाको रूपमा चाहिँ मानेर अब विचार गर्न सक्नुहुन्छ। ट्रेन्ड लाइनमा आएर फर्किने कोसिस गर्यो भने त्यति बेला इन्ट्री गर्दा चाहिँ के हुन्छ त
अब रिटर्न चाहिँ अलिकति पाउने सम्भावना चाहिँ बढी हुन्छ र कम्पनीले अब यो पुसको महिनासम्म एजिएम पनि गरिसक्नुपर्ने हो, तर डिभिडेन्ड घोषणा गरेको छैन भनेपछि अब आगामी केही दिनभित्रमा चाहिँ यसले लगानीकर्ताहरूलाई वितरण गर्ने डिभिडेन्ड पनि घोषणा गर्नेछ हैन। अनि आरएसआईको लेभल हेर्ने हो भने यसमा चाहिँ अलिकति कममै रहेको छ, आरएसआई 20 तिर रहेको छ। यो लेभलबाट माथि जान्छ भने पनि अझै पनि बढ्ने ठाउँ जति पनि छ यसमा भनेपछि त्यस्तो खासै चिन्ताको विषय छैन। अनि मार्केट बढ्दै गर्दा पनि खासै त्यस्तो यसको सेयर मूल्य चाहिँ हामीले बढ्न सकेको जस्तो देखिएको छैन है त। यो एरियामा निरन्तर घट्यो अनि यो 1-2 दिन चाहिँ सामान्य वृद्धि हुन खोजे तापनि त्यस्तो राम्रो वृद्धि यसमा देखिएको छैन। त्यसकारणले गर्दा चाहिँ अब यो एरियामा किनेर चाहिँ त्यस्तो पछुताउनु पर्ने कुरा केही पनि नहोला यसमा पनि है त। अनि एमएसिडीमा चाहिँ अब ठिकठाक नै छ, बाई सिग्नल आउन खोजिरहेको छ, तर त्यस्तो स्ट्रङ बाई सिग्नल आउँछ जस्तो देखिएको छैन। अनि कम्पनीको पुँजी अलिकति बेसी भएको हुनाले सप्लाई चाहिँ छ यसमा। अनि तपाईले चाहिँ लगानी गर्न चाहनुहुन्छ भने लङ टर्ममा जानु होला भन्न चाहन्छु। अहिलेको समयमा तपाईले होल्ड गर्दा नै जित्नुहुनेछ है त, किनकि मार्केट बियर स्ट्यान्डको लगभग अन्तिममा छ भनेपछि तपाईले होल्ड गर्नुभयो भने जित्नुहुनेछ। अब आत्तिएर बिक्री गर्नुभयो भने चाहिँ भन्न सकिँदैन। र अब एउटा चाहिँ एमएनबिबिएल को बारेमा हेरौँ। यो अब एउटा चाहिँ के अरे डेभलपमेन्ट ब्याङ्कमा नम्बर 1 को रूपमा लिइन्छ यसलाई। अनि हामीले आज हेर्ने हो भने आज 0.23% यसको सेयर मूल्य बढेको रहेछ। अनि यसको चाहिँ हामीले हेर्ने हो भने हिजोको दिनमा पनि राम्रै उछाल चाहिँ यसमा देख्न पाइयो। लगभग 421 बाट जम्प गरेर हामीले चाहिँ 443 सम्म पनि पुगेको रहेछ यो हिजोको दिनमा। आज पनि 37 मा चाहिँ क्लोज भएको छ। आज पनि मार्केट घट्दै गर्दा यसको सेयर मूल्यलाई खासै त्यस्तो प्रभाव चाहिँ परेको छैन है त। अब डेभलपमेन्ट ब्याङ्कमा रिटर्नको हिसाबले कम्पनीले लगानीकर्ताहरूलाई राम्रो रिटर्न चाहिँ दिएको हो। यसको चाहिँ बुक क्लोज मिति पनि हेरौँ यदि यहाँ रहेछ भने। बुक क्लोज मिति पनि म तपाईहरुलाई चाहिँ देखाउँछु है त। यसको यहाँ डिभिडेन्ड 13.50% हो साथीहरु हैन, तर बुक क्लोज मिति भने साधारण सभाले चाहिँ पारित गरेको होला। पुसको 19 गतेसम्म तपाईले यसको शेयर किन्नु भयो भने यसको चाहिँ 13% बोनस शेयर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ है त। त्यो एउटा तपाईहरुलाई चाहिँ एउटा नयाँ जानकारी पनि भयो। यदि तपाईहरुसँग छ थाहा थिएन भने एउटा नयाँ जानकारी है त। यसको चाहिँ 13% भन्दा केही बेसी चाहिँ बोनस शेयर रहेको छ अनि त्यसको लागि लाग्ने कर पनि यसले दिएको छ। अब डेभलपमेन्ट ब्याङ्कमा उत्कृष्ट कम्पनी हो। सपोर्टको एरिया हेर्नुहुन्छ भने स्ट्रङ सपोर्ट पनि धेरै टाढा छैन, नजिकै छ। अनि अब रेजिस्टेन्स हेर्ने हो भने रेजिस्टेन्स चाहिँ अलिकति यसको नजिकै छ है त। लगभग यसको अहिलेको शेयर मूल्य हेर्ने हो भने रेजिस्टेन्स भन्दा धेरै टाढा छैन हैन, 443 मा छ। अब यसलाई चाहिँ अलिकति बेसी पहिलाको रेजिस्टेन्स हेर्ने हो भने यो लेभललाई 450 को उसलाई बिन्दुलाई चाहिँ हामीले यसमा रेजिस्टेन्स नै मान्न सकियो भने यदि त्यो लेभललाई ब्रेक गर्छ भने त्यसपछि लगभग 500 सम्म चाहिँ इजिली पुग्न सक्ने सम्भावना रहन्छ। अनि यसको शेयरमा अब यो अवधिमा चाहिँ एकुमुलेट भएको छ भनेपछि अब मार्केट बढ्दै गर्दा चाहिँ त्यो हामीले देख्न पाइनेवाला छ हैन। अनि अब यसमा चाहिँ तर आरएसआई को लेभल हेर्ने हो भने अलिकति माथिल्लो रेन्जमा रहेको छ भनेपछि आरएसआई मा केही करेक्सन आउन सक्ने सम्भावना देखिएको छ भनेपछि यसमा पनि फेरि पनि घट्दै गएर कहीं 400 हाराहारीतिर नै बस्ने पो हो कि भन्ने एउटा चाहिँ आशंका देखिएको छ। अब यो कम्पनी पनि तपाईको लागि ट्रेडिङको लागि भन्दा पनि विकास बैंकमा अन्य कम्पनी छन् ट्रेडको लागि उत्कृष्ट हैन, तर यो चाहिँ लङ टर्मको लागि उत्कृष्ट हो है त। मैले अहिलेसम्म 3वटा कम्पनीको बारेमा तपाईहरुलाई जानकारी दिएँ। 3वटै कम्पनी चाहिँ लङ टर्मको लागि चाहिँ तपाईहरुलाई राम्रो हुने खालका छन्। र त्यसैगरी अब अर्को कम्पनीको रूपमा हामीले हेर्ने हो भने नेपाल रिइन्स्योरेन्सलाई हेर्न सकिन्छ। नेपाल रिइन्स्योरेन्समा तपाईले लङ टर्ममा जान पनि सक्नुहुन्छ अथवा ट्रेड पनि तपाईहरुले गर्न सक्नुहुन्छ, किनकि कम्पनीको पुँजी त ठुलो हो। कम्पनीको पुँजी ठुलो भए पनि कम्पनीको शेयर मूल्यमा हेर्ने हो भने ठुलै नै उछाल हुन्छ के। आजकै हामीले चाहिँ यसको मूल्यलाई हेर्छौं भने आज यसको घटेर 700 सम्म पनि झरेको थियो अनि बढेर चाहिँ यसको लगभग 746 सम्म पनि पुगेको थियो है त। आज एकै दिनमा यसको शेयर मूल्यमा चाहिँ हामीले लगभग 6-7% को चाहिँ उछाल देख्न पाइयो भनेपछि यसमा तपाईहरुले ट्रेड गर्न पनि सक्नुहुन्छ अनि लङ टर्ममा जान पनि सक्नुहुन्छ। तर मेरो विचारमा अब अहिले यसको शेयरमा चाहिँ हामीले ट्रेड गर्ने माहौल चाहिँ जहाँसम्म छ जस्तो लाग्दैन। यदि यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि जान्छ भने तपाईले विचार गर्न सक्नुहुन्छ हैन। यो रेजिस्टेन्सलाई ब्रेक गर्छ आगामी दिनमा लगभग 765-67 भन्दा माथि नै अडिन सक्छ भने त्यसपछि अर्को रेजिस्टेन्स अथवा अर्को टार्गेटको रूपमा हामीले लगभग 860 तिरको बिन्दुलाई लिन सकिन्छ
हैन। तर तत्कालको लागि रेजिस्टेन्सको हाराहारीतिर रहेको हुनाले आगामी दिनमा यो एरियामा पुगेर यसमा ठोक्किएर फेरि पनि गिरावट हुन सक्ने सम्भावना हुन्छ। अनि त्यस पछाडि यो लेभलबाट करेक्सन आउन थाल्यो भने यसको सेयर मूल्य केही हदसम्म तल नै झर्ने हो भनेपछि अहिलेको अवस्थामा तपाईँहरूले चाहिँ यसको सेयरलाई चाहिँ इन्ट्री गर्नुभन्दा पनि यो रेजिस्टेन्समा कसरी रियाक्ट गर्छ हेर्नुहोस् अनि त्यस पछाडि चाहिँ इन्ट्री गर्नु होला। अनि अर्को तरिकाले हेर्ने हो भने यसको सपोर्टको रूपमा हेर्ने हो भने यदि रेजिस्टेन्समा गएर यसको सेयर मूल्य घट्छ अथवा यही लेभलदेखि नै घट्न सुरु हुन्छ भने त्यस पछाडि घट्दै गर्दै यो एउटा ट्रेन्ड लाइनमा आएर चाहिँ ठोक्किन सक्छ अनि त्यस पछाडि बढ्दै गर्दा तपाईँहरू चाहिँ यो एरियातिर इन्ट्री गर्न सक्नुहुन्छ है त। त्यो एउटा कुरा चाहिँ भयो। यसमा पनि यसमा अब एमएसिडी हेर्ने हो भने चाहिँ अलिकति भोल्युम पनि बढ्दै गएको छ। यति कुरा हेर्ने हो भने त आगामी दिनमा यो रेजिस्टेन्सलाई ब्रेकआउट नै दिन सक्ने एउटा चाहिँ भोल्युम देखिएको छ हैन। एमएसिडीमा पनि भर्खर आज चाहिँ बाई सिग्नल जेनेरेट भएको छ। तर अनि आरएसआईको लेभल हेर्ने हो भने लगभग 64 मा छ। योभन्दा पहिला यसको 75 मा पुगेर चाहिँ के भएको थियो त गिरावट भएको थियो आरएसआईको लेभल हैन। भनेपछि आरएसआईमा केही करेक्सन आउने बेला भएको छ। तर एमएसिडीमा आगामी 2-4 दिनसम्म यसको सेयर मूल्यमा चाहिँ सामान्य गिरावट हुँदै गर्छ भने पनि एमएसिडीमा सेल सिग्नल चाहिँ जेनेरेट हुने छैन, बाई नै रहनेछ। अनि त्यस पछाडि चाहिँ हामीले यसमा चाहिँ यो ट्रेन्ड लाइनमा आएर ठोक्किएर माथि जाँदै गर्छ भने पनि त्यति बेला इन्ट्री गर्न सकिने अवस्था चाहिँ रहनेछ है त। भोल्युम बढेको हुनाले अब आगामी दिनमा बढ्छ भने पनि तपाईँहरूले केही रिस्क लिएर इन्ट्री गर्न सक्नुहुनेछ। अनि त्यस पछाडि लगभग हाम्रो चाहिँ 769 देखि 860 लगभग 70-80 तिरको एउटा टार्गेट चाहिँ यसमा राख्न सकिन्छ। अनि लङ टर्मको लागि जानुहुन्छ भने पनि कम्पनी ठिकै हो। अब कम्पनी पहिला चाहिँ अब यो कम्पनीको सेयर मूल्य 1600 भन्दा माथि पुगेको थियो। 1600 चाहिँ यसको बोनस सेयरको कारणले गर्दा एडजस्ट भएको मूल्य हो हैन। अब अहिले 700 मा छ कम्पनी हैन। अब 1600 नै नपुगे पनि 700 बाट बढेर लगभग 1100-1200 सम्मै पुग्छ भने पनि हाम्रो लागि एउटा राम्रो रिटर्न चाहिँ बस्नेछ। त्यसकारणले गर्दा पनि अब यो कम्पनीको सेयरमा चाहिँ तपाईहरुले लङ टर्मको लागि जानु हुँदा पनि कम्पनीले चाहिँ ठिकठाकै रिटर्न चाहिँ तपाईहरुलाई देला भन्छु म चाहिँ। अनि अर्को कुरा हेर्ने भने यसमा चाहिँ अब यो ट्रेन्ड लाइन अनुसार चाहिँ एउटा ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट पनि भएको रहेछ है त यो हिजोको दिनमा। यो लङ टर्मको वाला ट्रेन्ड लाइन हेर्ने हो भने मार्केट चाहिँ यसको चाहिँ अल टाइम हाई देखि अहिलेसम्मको ट्रेन्ड लाइन हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको रहेछ। यो एउटा गुड न्युज पनि हो। तर अब यसमा चाहिँ हामीले हिजोको दिनमा इन्ट्री गरिएन भनेपछि अब यो एउटा रेजिस्टेन्सलाई चाहिँ हेरौँ, त्यही भन्न चाहे। र अनि त्यसैगरी अर्को कम्पनी चाहिँ अब पिसिबिएल रहेको छ। निर्मल प्रधानले चाहिँ अब 2 गुणा हुन्छ भनेर कतिपय साथीहरूले इन्ट्री पनि गर्नुभयो अनि फस्नु पनि भयो। तर फाइनल्ली अब यो कम्पनीको सेयर मूल्य अहिले 228 को हाराहारीमा छ अनि सपोर्टबाट त्यस्तो धेरै टाढा छैन यो कम्पनीको सेयर मूल्य। अहिलेको समयमा हामीले यी कम्पनीहरूमा लङ टर्मको लागि लगानी गर्न सकियो भने यो लेभलबाट 228 छ अहिले। अर्को 228 चाहिँ इजिली टार्गेट हो। यतिका कम्पनीहरू तपाईले चाहिँ अब आगामी बुलको रूपमा यदि हामीले सोचे अनुसार भइदियो भने 500 सम्मको इजी टार्गेट चाहिँ राख्न सकिन्छ के यतिका कम्पनीहरूमा। 466 त यसको बोनस सेयर एडजस्ट गरेर पनि अघिल्लो पटक पुग्या हो भनेपछि अब 228 बाट अर्को 228 बढ्न के गाह्रो छ त हैन। 450 हुँदैन त? हुन्छ नि, 450 त फेरि पनि हुन्छ भनेपछि अब अहिलेको अवस्थामा तपाईले यो कम्पनीको सेयरलाई किन्नुहुन्छ भने पनि यसबाट तपाईले आगामी बुलमा चाहिँ लगभग 1 लाख लगानी गरेर अर्को 1 लाख चाहिँ इजिली निकाल्न चाहिँ सक्नुहुन्छ है त। अब स्टक मार्केट हो, ग्यारेन्टी त छैन तर रिस्कको तुलनामा रिवार्ड चाहिँ ज्यादा छ के, त्यही अनुसार बुझिदिनु होला। किनकि मैले बढी फोकस गर्ने बढी नै करै गरेर सेयर किन्न लगाए जस्तो हुन्छ हैन। तर अब रिस्कको तुलनामा रिवार्ड एकदमै धेरै छ। अहिलेको अवस्थामा लङ टर्ममा यसमा पनि इन्ट्री गरेर पछुताउनु पर्ने कुनै पनि कुरा छैन। त्यसकारणले गर्दा अब तपाईले यतिको कम्पनीलाई चाहिँ पोर्टफोलियोमा राख्न पनि सक्नुहुन्छ है त। तर मैले चाहिँ बेस्ट कमर्सियल बैंकको बारेमा पनि पहिल्यै भिडियो गराएको छु। त्यो भिडियो धेरैजना साथीहरूले मिस गर्नु भएको छ हैन। त्यो भिडियो हेर्नु होला च्यानलमा गएर, माथि आई बटनमा पनि आउनेछ। अनि माइक्रो फाइनान्स कम्पनीमा 2 वटा उत्कृष्ट माइक्रो फाइनान्स कम्पनीको बारेमा पनि मैले गराएको छु हैन। अनि आगामी दिनमा चाहिँ मैले तपाईहरुले चाहिँ लगभग पोर्टफोलियोमा छुटाउनै नहुने कम्पनी 5 वटा कम्पनीको बारेमा पनि तपाईहरुलाई चाहिँ जानकारी दिउँला है त। म आफ्नो लागि चाहिँ बेस्ट लागेका कम्पनीहरुको बारेमा त्यसको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिरहनु होला। अनि म चाहिँ सायद आगामी शुक्रबारतिर चाहिँ त्यो भिडियो पोस्ट पनि गर्नेछु। अब यो कम्पनी पनि राम्रै छ। यो कम्पनी पनि ट्रेडको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ अलिकति राम्रो कम्पनी हो। अनि अर्को कम्पनी आयो रेडी हाइड्रो पावर। अब यो कम्पनी भनेको चाहिँ तपाईले यसमा चाहिँ ट्रेड गर्न सक्नुहुन्छ
है त। यसमा ट्रेड गर्न सक्नुहुन्छ। लङ टर्ममै जानुहुन्छ भने पनि अब हाइड्रो पावर कम्पनीमा यसको सेयर मूल्य अलिकति हाई हो, तर कम्पनीको वित्तीय अवस्था त्यति नराम्रो पनि छैन के। कम्पनीले अहिले लगानीकर्ताहरूलाई चाहिँ आकर्षक लाभांश दिँदैछ, 40% भन्दा बेसीको लाभांश चाहिँ दिँदैछ यसले। यसको चाहिँ कन्फर्म पनि गरौँ हैन। यो दुईवटा कम्पनी मर्ज भएर एउटा भएको हो है त, त्यो कुरा पनि बुझ्नु होला। अर्निङ पर सेयर त यसको जम्मा 5 देखिएको छ, तर लगानीकर्ताहरूलाई यसले दिएको डिभिडेन्ड हेर्नुहुन्छ भने 2.10 यो बोनसको लागि लाग्ने कर हो हैन। अनि 40% बोनस सेयर। तपाईँले 100 किता किन्नुहुन्छ भने 40 किता फ्रीमा पाउँदै हुनुहुन्छ यसको। तर अब अहिले जुन किसिमले यसले लगानीकर्ताहरूलाई वितरण गरेको छ बोनस सेयर, त्यो किसिमको बोनस सेयर चाहिँ हामीले आगामी आर्थिक वर्षमा यसबाट अपेक्षा राख्न सकिन्न। भनेपछि बाँकी कुरा लगानी कसरी गर्ने हैन, अब गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको हातमा भयो है त। त्यो कुरा चाहिँ तपाईँहरूले बुझिदिनु होला। अब यो कम्पनीमा तपाईँहरूले अब अहिलेको रेन्जमा किनेर बोनस नै खानुहुन्छ भने पनि अब आगामी बुलमा तपाईँहरूले केही न केही रिटर्न चाहिँ निकाल्न सक्नुहुनेछ है त। तर अब अहिलेको अवस्थामा मैले यो कम्पनीलाई त्यसरी बुलसम्मै होल्ड गर्ने किसिमले जानुस् भन्नुभन्दा योभन्दा अरू बेटर कम्पनी पनि रहेका छन् हैन। तपाईँले ती कम्पनी पनि हेर्नुहुन्छ। हामीले अब एक आर्थिक वर्षको मात्रै बोनस सेयर हेरेर हुने हो भने त हामीले मञ्जुश्री फाइनेन्सलाई हेरे हुन्थ्यो, जसले अघिल्लो आर्थिक वर्षमा यही 40-45 कति बोनस सेयर दिएको थियो। अहिले कम्पनीले लगानीकर्ताहरूलाई 1% पनि लाभांश दिएन। भनेपछि त्यस्तो किसिमको लाभांश हुनुभन्दा बरु एभरेज किसिमको होस्, 20-20% को होस् हैन, एभरेज होस् के, त्यो किसिमले दिएको चाहिँ मैले राम्रो मान्ने गर्छु। तपाईँहरूको विचार चाहिँ के छ हैन, त्यो कुरा पनि हो। अब तपाईँसँग छ यसको अलिकति माथिल्लो रेन्जमा फस्नु भएको छ भने अहिलेको अवस्थामा बेच्ने भन्दा पनि अब मजाले बोनस दिएको छ, बोनस खानुस् हैन। बोनस खाइसकेपछि आगामी बुलमा चाहिँ तपाईँले यो एरियामा फस्नु भएका साथीहरूलाई पनि बोनसको कारणले गर्दा केही कभर चाहिँ हुन्छ। अनि त्यस पछाडि अलिअलि प्रफिट आयो भने त्यस पछाडि तपाईँहरूले चाहिँ अर्को कुनै कम्पनीमा सिफ्ट हुने अथवा यसमै पनि राम्रो प्रफिट निकालेर चाहिँ एक्जिट गर्न पनि सक्नुहुन्छ है त। अहिलेको अवस्थामा तपाईँले चाहिँ लगभग 428 मा यसको अहिलेसम्मको 52 विकको लो हो हैन। सपोर्टको एरियासमा हेर्ने हो भने लगभग 443 हाराहारीमा देखिएको छ हैन। अनि अहिले 477 हाराहारीमा चाहिँ यसको मूल्य रहेको छ। भनेपछि तपाईँहरूले चाहिँ आगामी सपोर्ट लगभग 440 सम्म होल्ड गर्न सक्नुहुनेछ। अब त्योभन्दा तल पनि लगभग 429 मा सपोर्ट रहेको हुनाले स्ट्रङ त्यो एरियासम्म चाहिँ तपाईँले मजाले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ। र जहाँसम्म लाग्छ अब ब्याज दर लगायतका कुराहरूले चाहिँ सकारात्मक प्रभाव पार्यो भने अनि त्यस पछाडि चाहिँ के हुन्छ त, मार्केट पोजिटिभ हुँदै जान्छ भने पक्कै पनि यो कम्पनीको सेयर मूल्य पनि हामीले बढेको चाहिँ देख्न पाउनेवाला छौँ। आरएसआईमा त्यस्तो राम्रो मोमेन्टम छैन हैन। अनि 50 को हाराहारीमा छ। एमएससीडीमा चाहिँ आज भर्खर बाई सिग्नल चाहिँ जेनेरेट भएको अवस्था छ। अनि त्यसैगरी अब अर्को कम्पनीको रूपमा हेर्ने हो भने चाहिँ साहस रहेको छ। यो कम्पनीको सेयर अब आज तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो किसिमको क्यान्डल बनिसकेपछि भोलिका दिनहरूमा यसको सेयर मूल्यमा गिरावट आउन सक्ने उच्च सम्भावना छ मैले देखेको है त। यो कम्पनीको सेयरमा भोलिको दिनमा चाहिँ गिरावट आउन सक्ने सम्भावना मैले उच्च देखेको छु। अनि आज 5.42% ले यसको सेयर मूल्यमा चाहिँ के भएको छ त, वृद्धि भएको छ। 5.42% को यसमा हामीले वृद्धि देखिएको छ। अनि यसको चाहिँ हामीले हेर्ने हो भने भोल्युम त बढ्दै गएको छ, तर लगभग आजसम्म यसको चाहिँ हामीले धेरै कारोबार दिनमा चाहिँ बढेको देख्न पाइयो। लगभग 450 देखि यसको सेयर मूल्य चाहिँ अहिले 525 पुगेको छ। भनेपछि यसमा एउटा करेक्सन चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। यो लेभललाई ब्रेकआउट दिएपछि इन्ट्री गर्ने साथीहरूले अब राम्रै प्रफिटमा चाहिँ एक्जिट गर्न पाउनु नै भयो हैन। यदि तपाईहरुसँग छ ट्रेडको लागि किन्नु भएको थियो यो लाइनमा भने तपाईहरुले चाहिँ भोलिका दिनमा चाहिँ प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अलिकति करेक्सन आएर लगभग 470 हाराहारीतिर पाउनु भयो भने चाहिँ अनि फेरि इन्ट्री गर्ने हो के। ट्रेडको लागि किन्नु भएको छ 480-85 सम्म पाउनु भयो भने अनि फेरि इन्ट्री गर्ने। हामीले अलिकति माथिल्लो मूल्यमा पुगेको बेलामा बिक्री गर्ने हैन। अनि त्यसपछि चाहिँ अनि घटेर अलिकति तल आएको बेलामा अनि टेक्निकली पनि बाई सिग्नल जेनेरेट गर्छ भने त्यसपछि चाहिँ के गर्ने त, अनि त्यसपछि इन्ट्री गर्ने हो। तपाईले एमएससीडीमा हेर्नुभयो भने एमएससीडीमा चाहिँ हिस्टोग्राम बढेको देख्न पाउनुहुनेछ। तर हामीले चाहिँ तलपट्टि आरएसआईमा आइयो भने आरएसआई चाहिँ अलरेडी रेड जोन एरियातिर रहेको छ है त। भनेपछि यसमा चाहिँ एउटा करेक्सन चाहिँ अपेक्षित छ यो कम्पनीमा, त्यही भन्न चाहे।
अनि त्यसैगरी ग्लोबल आइएमबी ब्याङ्कको बारेमा चर्चा गर्ने हो भने ग्लोबल आइएमबी ब्याङ्कको भर्खर मूल्य चाहिँ के भएको छ त बढ्न सुरु भएको छ। 197 मा कम्पनीको सेयर मूल्य पनि पुग्यो। मैले यही एरियामा छँदै भिडियो गराएको थिएँ होल्ड गर्नुहोस् भनेर। कतिपय साथीहरूले यस्ता झारे कम्पनीको सेयर होल्ड गर्न भन्छस् भन्ने गाली पनि गर्नुभएको थियो, तर जो साथीहरूले होल्ड गर्नुभएको थियो पक्कै पनि उहाँहरूलाई चाहिँ के रिटर्न चाहिँ आयो है त। हामीले 197-98 बेच्नुभन्दा लगभग आजकै दिनमा बेचेको भए पनि यसबाट 8-9% त हामीले एक्स्ट्रा अर्निङ गर्न सफल भइयो नि त हैन। त्यसकारणले गर्दा यसरी बटममा भएको कम्पनी, यसरी निरन्तर घटिरहेको कम्पनी केही माथि चढ्छ भन्ने कुरालाई पनि हेक्का राखेर हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। अनि त्यसकारणले गर्दा जति पनि साथीहरूले यो रेन्जमा चाहिँ होल्ड गर्नुभएको थियो पक्कै पनि यो किसिमको एउटा रिटर्न र आगामी दिनमा पनि अझै यसको सेयर मूल्य चाहिँ बढ्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ। एमएसिडीमा स्ट्रङ बाई सिग्नल छ, भोल्युम आज हल्का खस्केको छ। अनि आरएसआई हेर्ने हो भने आरएसआई त 32 मा छ, आरएसआई जति पनि बढ्न सक्ने ठाउँ छ। आरएसआई बढ्दै 60-70 सम्म पनि पुग्न सक्ने ठाउँ छ भनेपछि आगामी दिनमा बजारले साथ दिन्छ भने यो कम्पनीको सेयर मूल्यमा चाहिँ हामीले राम्रै वृद्धि भएको देख्न पाउनेवाला छौँ। अब खास गरी अहिले नै कमर्सियल ब्याङ्कहरूमा चाहिँ ट्रेड गर्ने माहौल त बनिसकेको छैन, तर आगामी बुलमा कमर्सियल ब्याङ्कमा ट्रेड गर्न मिल्ने माहौल बन्यो भने त्यति बेला चाहिँ हामीले गर्नेछौँ। तर तत्कालको लागि चाहिँ त्यस्तो राम्रो मौका चाहिँ देखिएको छैन। अब तपाईँले चाहना छ भने लङ टर्मको लागि अहिलेको यो मूल्यमा चाहिँ किन्दा चाहिँ तपाईँहरूलाई चाहिँ घाटा चाहिँ नहोला है त। अब यो रेन्जबाट चाहिँ यसको सेयर मूल्य हामीले धेरै नै माथि गएको चाहिँ देख्न पाउनेवाला छौँ मेरो विचारमा। अनि कुरा रह्यो शिवम सिमेन्टको। शिवम सिमेन्ट आज बाई सिग्नल आएको छ, 40 मा यसको आरएसआई छ हैन। अनि यसको चाहिँ एउटा बोलिङ्गर ब्यान्ड पनि हेरौँ है त साथीहरू। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने लोवर ब्यान्डबाट चाहिँ केही माथितिर गएको छ अनि मिडल ब्यान्डसम्म पुगेको छैन। 550 को हाराहारीमा मिडल ब्यान्ड छ भनेपछि आगामी दिनमा 550 लाई यसले क्रस गर्छ भने त्यस पछाडि चाहिँ हामीले के गर्न सकिन्छ त, यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ। अनि 550 मा इन्ट्री गरेर हामीले यसमा चाहिँ लगभग 625 हाराहारीको चाहिँ एउटा टार्गेट राख्न पनि सकिन्छ है त। अब यो ट्रेड गर्न सकिने कम्पनी हो। पछिल्लो समय यसमा चाहिँ अलिकति ठुलो मात्रामा सप्लाई आएको हुनाले त्यो विषयमा चाहिँ तपाईँहरू आफै पनि अलिकति बुझ्नु होला हैन, किनकि अब रिस्क त छ नि त। 490 सम्म पुगेर फर्केको कम्पनी हो हैन। अब 490 सम्म पुगेको कम्पनी हो हैन। अब 550 मा इन्ट्री गरेर 625-26 2-4 दिनमै पुग्छ भन्ने पनि होइन हैन। त्यसकारणले गर्दा अब यदि त्यसलाई चाहिँ मार्केटले साथ दिन्छ, सपोर्ट गर्छ, मार्केट पनि हामीले चाहे जस्तो नै हुन्छ भने अनि त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुनेछ। र यदि भोलिका दिनहरूमा चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ क्रस गरेर क्लोज लिन सक्यो भने त्यस पछाडि चाहिँ पोजिटिभ होला भन्ने चाहिँ एउटा अपेक्षा यसमा पनि राख्न सकिन्छ है त। त्यही नै भयो साथीहरू। आज मैले हजुरहरूलाई चाहिँ धेरै कम्पनीको बारेमा जानकारी पनि दिएँ अनि निफ्राको कुराकानी पनि गरौँ है त। धेरैजना साथीहरूसँग निफ्राको सेयर छ अनि निफ्राको सेयर मूल्य हिजो राम्रै बढ्यो अनि आज यसको सेयर मूल्य हेर्ने भने आज घटेर चाहिँ क्लोज भएको छ है त। आज घटेको छ, हिजो लगभग 204-5 मा पुगेको आज 79 हाराहारीमा चाहिँ यसको के भएको छ त, यसको सेयर मूल्य चाहिँ झरेको छ। अनि घट्ने कुरा त मैले हिजै भनेको थिएँ प्रफिट बुक देखिन सक्छ भनेर। आरएसआई तपाईँहरूले हेर्नुभयो भने रेड जोनमा थियो भनेपछि आज केही करेक्सन भयो, अझै पनि केही करेक्सन यसमा अपेक्षित छ। लगभग हामीले मिडल ब्यान्डसम्म अर्थात् 186-87 सम्म झरेको पनि देख्न चाहिँ पाउनेवाला छौँ यसमा आगामी दिनमा है त। अब त्यो एरियासम्म चाहिँ झर्छ अनि त्यस पछाडि फर्किन्छ भने एउटा इन्ट्री गर्न सकिने माहौल पनि यसमा चाहिँ बन्नेवाला छ। अब त्यो कुरा चाहिँ हामीले आगामी दिनमा नै गरौँला। अनि नबिल ब्याङ्कको बारेमा कुराकानी गर्ने हो भने नबिल ब्याङ्कको त अब आज पनि खासै त्यस्तो राम्रो मोमेन्ट देखिएको छैन। पछिल्लो समय नबिल ब्याङ्कमा चाहिँ लगानीकर्ताहरू अलिकति बढी नै त्यस्तो पहिला जुन नबिल ब्याङ्क थियो हैन, त्यो अहिले चाहिँ हामीले देख्न पाइएको छैन। त्यसको प्रभाव, त्यसको असर के हो त्यो कुरा चाहिँ हामीले अब सायद लगानीकर्ताहरूलाई डिभिडेन्ड चित्त नबुझेको पनि हुनसक्ने भयो अथवा अन्य केही कुरा पनि हुनसक्ने भयो। त्यो विषयमा चाहिँ अब हामीलाई पनि त्यति धेरै जानकारी हुनुपर्ने कुरा भएन। तर मार्केट यसरी बढ्दै गर्दा पनि खासै राम्रोसँग नबिल ब्याङ्कको सेयर मूल्य चाहिँ वृद्धि हुन सकिरहेको छैन। अहिले पनि लगभग बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मिडल ब्यान्डमा नै चलिरहेको छ। अब आगामी दिनमा मिडल ब्यान्डभन्दा माथि गयो भने अप्पर ब्यान्डसम्मको एउटा टार्गेट रहनेछ हैन। यदि घट्दै जान्छ आगामी दिनमा भने अब त्यस पछाडि चाहिँ लगभग 767 को हाराहारीमा चाहिँ लोअर ब्यान्ड चलिरहेको छ। तर त्योभन्दा माथि नै लगभग 790 हाराहारीमा चाहिँ एउटा
हामीले के देख्न सकिन्छ त सपोर्ट देख्न सकिन्छ यसको। त्यही नै हो साथीहरू। र अब आजको लागि यति नै गरौँ। अनि आजको यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि आगामी दिनमा सेयर बजार तथा आइपिओसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु।